नपरोस् भनेर हाम्रो सट्टामा प्रभु यीशुले दण्ड भोगिदिनु भयो भनेदेखि के प्रभु यीशु प्रेम होइन? तपाईँ हाम्रो लागि कसले प्राण दिन सक्छ? पतिले पत्नीको, पत्नीले पतिको लागि पनि प्राण दिन सक्दैन, सबथोक दिन सक्छ प्रिय हो, तर प्राण मानिसको लागि यति प्यारो हुन्छ कि आफ्नो प्राण चाहिँ कसैलाई दिन सक्दैन। तर त्यो प्यारो प्राण प्रभु यीशुले तपाईँ हाम्रो लागि दिनुभयो। क्रुसमा उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नु भयो। हिजोसम्म उहाँसँग तपाईँहरू बात गर्दै हुनुहुन्थ्यो, अब बात गर्न पाउनु। अहिले उहाँको अनुहार हेर्दै हुनुहुन्छ, एकछिनपछि उहाँलाई कहिले देख्न पाउनु। यो मृत्यु यति डरलाग्दो कुरा हो। यो मृत्यु क्रूर हो, क्रूर, यो निर्दयी हो। यसले बालबच्चा, जवान जवानी, बुढापाका भन्दैन, यसले लान्छ। कुरा बुझ्ने भयो? यसै कारणले गर्दाखेरि हेर्नुहोस्, यो मृत्यु अति डरलाग्दो कुरा हो। अब कुरा आउँछ, यो मृत्यु कहाँबाट कसरी आयो? मानिसमा। के परमेश्वरले मानिसमा यो मृत्यु होस् भनेर मृत्यु दिनुभएको हो? होइन प्रिय हो। जब परमेश्वरले, प्रभु यीशुले पहिलो मानिसलाई सृष्टि गर्नुभएको थियो, उहाँहरूको नाम आदम र हव्वा थियो। कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। परमेश्वरले भन्नुभयो, म कहिले मर्दिनँ, म अमर परमेश्वर हो। अनि मैले सृष्टि गरेको यो मानिस पनि कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो प्रिय हो। अनि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो। तपाईँ हाम्रो जो यो स्वरूप छ, यो परमेश्वरको स्वरूप हो। मानिसलाई परमेश्वरले यति ठुलो आदर दिएर कहिले नमरोस्, तर सधैँ यो मेरो साथमा रहोस् अनि मबाट पाउने शान्ति र आनन्द यसले सधैँ पाइरहोस् भनेर सृष्टि गर्नुभएको थियो भनेदेखि आज यो मृत्यु कहाँबाट आयो? हेर्नुहोस्, जब त्यो प्रभुले सृष्टि गर्नुभएको मानिस जसले पाप गर्यो अनि मृत्यु मानिसमा व्याप्त भयो। किनभने लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो मृत्यु त परमेश्वरले दिनुभएको भाग होइन रहेछ, मान्छेको कमाई रहेछ। किनकि त्यो सुरुको सृष्टिको मानिसले परमेश्वरको आज्ञालाई भङ्ग गर्यो, परमेश्वरले भनेको मानेन। यसरी परमेश्वरको आज्ञालाई भङ्ग गर्नु पाप हो। यस कारणले गर्दाखेरि यो मृत्यु मानिसले आफै ल्याएको भाग रहेछ, मर्नै पर्ने रहेछ मानिस। कुरो बुझ्नु भयो? यो परमेश्वरले दिनुभएको यो भाग पनि होइन, श्राप पनि होइन, मानिसको कमाई हो यो मृत्यु। अघि हामीले पढ्यौँ, तपाईँ हामी एक दिन सबै मर्नुपर्छ, तर मरेर जाने कहाँ? हाम्रो आत्मा छ। मान्छे तीनटा कुराले सृष्टि भएको हुन्छ, आत्मा, प्राण शरीर। आत्मा, प्राण, शरीर, तीनटा कुराले मानिसको सृष्टि भएको छ। यो माटोको शरीर हो, माटोमा मिले पनि अघि आत्मा कहिले मर्दैन। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर कहिले मर्नुहुन्न। मानिसलाई सृष्टि गर्नुहुँदा परमेश्वरले आफ्नो आत्मा त्यो मानिसको नाकमा हालिदिनु भएको थियो अनि मानिस जीवित प्राणी भयो अनि उसले आत्मा, प्राण, शरीर प्राप्त गरे। अनि परमेश्वर आत्मा हुनुभएको कारणले मानिसको आत्माले परमेश्वरसँग सम्बन्ध राख्छ। चाहे प्रभु यीशुलाई विश्वास गर्ने होस् नगर्ने होस्, हरेक मानिसले कसै न कसैलाई पुजिराखेको हुन्छ,
भजिराखेको हुन्छ त्यो आत्माको कारणले। कति मानिसले नास्तिक नास्तिक भन्छ, तर उसले खासमा भित्र हृदयबाट कसैलाई पुजिराखेको हुन्छ, किनभने उसको सृष्टि त्यस प्रकारले परमेश्वरले गर्नुभएको छ। कुकुर कहिले मन्दिर जाँदैन देवी देवतालाई दर्शन गर्नु, उसको आत्मा छैन, प्राण र शरीर त्यो मरेपछि सिद्धि। त्यसले लेखा पनि दिनु पर्दैन परमेश्वरलाई। यसै कारण हेर्नुहोस्, मानिसको सृष्टिको विषयमा तपाईँले बुझ्नु भयो, परमेश्वरले आफ्नो स्वरूपमा आफ्नो समानतामा सृष्टि गर्नुभयो, अनि यो मृत्यु चाहिँ मानिसको पापको कमाई हो, प्रिय हो। बुझ्नुभयो त? यसै कारणले गर्दाखेरि मर्नुपर्छ। अब मरेर जाने कहाँ? दुईटा ठाउँ छ। पहिला आफ्नो आत्मा हेर्नुहोस्, कहिले मर्दैन, माटोको शरीर माटोमा मिले पनि आत्मा मर्दैन। अनि जाने ठाउँ दुईटा छ, एउटा स्वर्ग हो, एउटा नरक। अब जाने कहाँ हो? अघि परमेश्वरले अघि हाम्रो लागि यसरी त्यो बाटो राखिदिनु भएको छ। हेर्नुहोस् प्रिय हो, प्रभु यीशुलाई विश्वास नगरी अथवा मुक्ति नपाई अघि नरकमा जानुभन्दा डरलाग्दो कुरा चाहिँ केही पनि छैन, केही पनि छैन। याद गर्नुहोस् प्रिय हो, यो सत्य कुरा हो, यो वचन परमेश्वरको वचन सत्य कुरा हो। यो मानिसले आफ्नो ज्ञान बुद्धिले रचेर लेखेको बाइबल होइन। यसै कारण यसलाई पवित्र बाइबल भन्छ। कुरा बुझ्नुभयो? यस कारणले गर्दा प्रिय हो, अब यसरी जो मुक्ति पाएन भने मानिस त जन्मेको पापी हो। अघि हामीले भनिसक्यौँ भजन सङ्ग्रह 51:5 अनि यी बस्दा हुन्छ तपाईँ, यी बस्नु त। हेर्नुहोस् प्रिय हो, अहिले हामीले तपाईँहरूलाई सोध्यो भने स्वर्ग जान चाहनुहुन्छ कि नरक भन्दाखेरि स्वर्ग भन्नुहुन्छ। अनि हामी भन्छौँ तपाईँहरूलाई कति राम्रो कुरा। त्यसको मतलब सबैलाई थाहा छ स्वर्ग राम्रो ठाउँ हो, नरक चाहिँ नराम्रो ठाउँ हो। स्वर्ग जान चाहन्छु भन्नु नै कति राम्रो कुरा हो भन्छौँ हामी। त स्वर्ग जानलाई चाहिँ स्वर्ग जाने बाटो हामीले चिन्नुपर्छ। त्यो बाटो प्रभु यीशु हुनुहुन्छ। प्रभु यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म ही हुँ, जो कोही म बाहेक कोही परमेश्वर कहाँ अथवा स्वर्ग जान सक्दैन भनेर प्रभु यीशुले भन्नुभयो। बुझ्नुभयो? यसै कारण पढिदिनुहोस्। यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। हजुर अलिकति सर ल बसौँ। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन भनेर प्रभु यीशुले भन्नुभयो। यो कसरी? यो कसरी? हेर्नुहोस्, मानिस अब एकैछिन ध्यानसँग सुनिदिनुहोस् है। बस्नुहोस् बस्नुहोस् न, बस्नुहोस् न, होइन बस्नुहोस्, होइन त्यहाँ बस्ने ठाउँ छ नि, त्यहाँ होइन। फोन गरेर किन प्रभु यीशु स्वर्ग लाने बाटो हुनुभयो अघि? किनभनेदेखि हामी मानिस जाति जन्मेको पापी, पापी मानिसले दण्ड भोग्नै पर्छ। त्यो तपाईँहरूलाई थाहा छ। संसारमा जसले नराम्रो काम गर्छ सजाय पाउँछ, राम्रो काम गर्छ
त उसले इनाम पाउँछ, स्याबासी पाउँछ। त्यो सबैलाई थाहा भएको कुरा हो। यस कारणले गर्दा मानिस जाति जन्मेको पापी भएको कारणले नरक गएर आगोमा त जल्नु नै पर्ने भयो, दण्ड भोग्नु नै पर्ने भयो। अब त्यो नरकमा दण्ड भोग्नु भनेको चाहिँ नरकको आगोले उसको आत्मालाई जलाइरहन्छ, तर आगो कहिले निप्दैन अनि त्यो मानिसको आत्मा पनि कहिले मर्दैन भनेपछि कति दिन दण्ड भोग्ने भन्नुहोस् त। हामीले त्यसै प्रभु यीशुलाई विश्वास गरेका होइनौँ प्रिय। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छोडेर अर्काको धर्ममा जानु भनेको होइन। आफ्नो समाज नातेदार छोडेर अर्काको समाजमा पस्नु भनेको होइन। प्रभु यीशुको कुरा धर्मको कुरा होइन, राजनीतिको कुरा पनि होइन, तर प्रभु यीशुको कुरा यो हो, मानिस जाति जन्मेको पापी हो, पापको दण्ड भोग्नु नरक जानै पर्छ। तर जसले प्रभु यीशुलाई विश्वास गर्छ अघि त्यो मानिसको पाप क्षमा हुन्छ र त्यो मानिस पवित्र हुन्छ। पवित्र मानिस, मुक्ति पाएको मानिस नरकमा गएर कहिले पनि दण्ड भोग्नु पर्दैन, तर त्यो मानिस स्वर्गमा गएर परमेश्वर प्रभु यीशुको साथमा युगानुयुगसम्म उसले वास गर्न पाउँछ। कुरा बुझ्ने भयो? यसै कारण प्रभु यीशुको कुरा चाहिँ धर्मको कुरा होइन। हामीले पनि नबुझ्दा त्यसै भन्थ्यौँ। अहिले कतिले यसै भनिराखेको छ, हेर्नु त्यो आफ्नो धर्म छँदै आफ्नो धर्म छोडेर क्रिस्चियन धर्ममा पस्यो भनेको तपाईँहरूलाई थाहा छँदैछ? होइन प्रिय हो। मानिसको धर्म आफूसँग हुन्छ। धर्म के हो? धर्मको परिभाषा के हो? धर्मको परिभाषा कसैलाई भनी नबिजाउनु, अर्काको चित्त नदुखाउनु, अर्काको हानि नगर्नु, सबैसँग प्रेम मिलाप एकतामा बस्नु, यो मानव धर्म हो कि न? तपाईँहरू आफैले मनमा बुझ्नुहोस्। यो धर्म हामी क्रिस्चियन प्रभु यीशुलाई अहिले मैले विश्वास गरेको 40 वर्ष भयो। मेरो उमेर 73 वर्ष पुग्यो अघि। तर जब मैले प्रभु यीशुलाई विश्वास गरेँ, उहाँ चाहिँ साँच्ची नै साँचो प्रभु र मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा मेरो 40 वर्षको जीवनमा मैले पुरा अनुभव गरेको छु। तपाईँले याद गर्नुहोस्, यदि मैले मुक्ति नपाएको भए मैले तपाईँहरूलाई प्रभु यीशुबाट यसरी मुक्ति पाइन्छ भनेर कसरी भन्न सक्छु? ल तपाईँहरू भन्नुहोस् त, मनमा गुन्नुहोस्। यसै कारण यो जो कुरा छ हामी बताउँदैछौँ प्रभुको वचन बाइबलबाट, अनि यो कुरा सत्य छ। सत्यलाई हामीले अपनाउनु पर्छ। संसारमा सत्य हराइसक्यो हो कि नभन्नुहोस् त? झुटले बास गरिराखेको छ। कसैले कसैको भलाइ गर्दैन। याद गर्नुहोस्, अघि अर्कालाई लडाउँ, मारौँ, हत्या गरौँ, त्यसको हत्याउँ, यही मात्रै छ अहिले मानव जीवनमा प्रिय हो, सत्य हराएको कारणले गर्दा। तर प्रभु यीशु सत्य हुनुहुन्छ। सत्यले मानिसलाई पापदेखि छुटकारा दिइकन नरकको दण्डदेखि छुटकारा दिएर उसलाई स्वर्गको भागीदार बनाउँछ प्रिय हो। अब येशूले कसरी मुक्ति दिनुहुन्छ त्यो कुरा आयो है। कसरी हुन त परमेश्वरले स्वर्गबाट जब मानिसले पाप गर्यो, पाप गरेपछि मानिस जातिको सृष्टि भयो। अब संसारमा करोडौं अरबौं खरबौं मानिसहरू भए। परमेश्वरले स्वर्गबाट मानिसको जातिलाई हेर्नुभयो, कसैले उद्धार पाएको, मुक्ति पाएको, किनभने उनीहरूले गर्नुपर्ने सबै कुराहरू त गरिराखेको छ। परमेश्वरले हेर्नुभयो, तर कसैले पनि मुक्ति नपाएको, सबैले पापै गरिराखेको, सबै एकातिर आफ्नो बाटोमा लागिराखेको पाउनु भयो भनेर बाइबलमा लेखिएको छ। वचन संग्रह 14 मा नखोल्नुहोस्। प्रभु यीशुलाई विश्वास गर्ने होस्, प्रभु यीशुलाई विश्वास नगर्ने होस्, सबै परमेश्वरको सृष्टि। प्रभु यीशुले पक्षपात गर्नुहुन्न। प्रभु यीशु सारा संसारको उद्धारकर्ता हुनुहुन्छ। यूहन्ना 4:42 मा यो कुरा लेखिएको छ। क्रिश्चियनहरूको मात्र उद्धारकर्ता होइन प्रभु यीशु।
अरू विभिन्न धर्मावलम्बी यो संसारमा छन्, सबैको परमेश्वर प्रभु यीशु, अनि प्रभु यीशुलाई विश्वास नगर्नेलाई प्रभुले अति नै प्रेम गर्नुहुन्छ। यसै कारण त मानिस जाति पापको कारणले अब सबै नरक जाने भएको प्रभुले देख्नु भएपछि के गर्ने? अब के गर्ने? प्रभु यीशु परमेश्वर विचलित हुनुभयो। अब यिनीहरूलाई कसरी मुक्ति दिने, यिनीहरूको लागि कसरी नरकको ढोका बन्द गरिदिने र स्वर्गको भागीदार बनाउने प्रभु यीशुले विचार गर्नुभयो। हेर्नुहोस् प्रिय हो, किन? प्रेमको कारणले। प्रेम भनेको सबभन्दा ठुलो कुरा हो। आज प्रभु यीशुको नाम प्रेम हो। प्रभु यीशुले तपाईँ हामी सबलाई, यीशुलाई विश्वास गर्नेलाई होस् नगर्नेलाई होस्, प्रेम गर्नुहुन्छ। याद गर्नुहोस्, एउटा उदाहरण भन्छु। एउटा बाबुआमाको 2टा छोरा छ अरे, एउटा असल छ अरे, तर एउटा बदमास छ अरे, लफङ्गा गुन्डा छ अरे। तपाईँ भन्नुहोस् कसलाई बढी प्रेम गर्नुहुन्छ? उसको आमा बाबुले त्यो राम्रो छोरालाई भन्दा नराम्रोलाई प्रेम गर्नुहुन्छ। किन? राम्रो त राम्रै छ नि, तर त्यो नराम्रो छोरा जो छ अघि, यसको हालत के होला, यसको भविष्य के होला भनेर आमा बाबुले त्यो नराम्रो छोराको चिन्ता गर्छ कि गर्दैन? भन्नुहोस् त। निश्चय गर्छ। आजभन्दा 2022 वर्ष अगाडि कन्या मरियमको कोखबाट पवित्र आत्माको सामर्थ्यद्वारा जन्म लिएर पृथ्वी तलमा आउनुभयो। हामी 2022 साललाई मान्छौँ भने यो प्रभु यीशुको जन्मदेखिको कुरा हो भने हामीले प्रभु यीशुलाई पनि विश्वास गर्नुपर्छ। यो संसारमा जे भइरहेको छ, तपाईँ हाम्रो जीवनमा जे हुन्छ सबै परमेश्वरको इच्छाद्वारा हुन्छ भने हामीले प्रभु यीशुलाई विश्वास गर्यो भने त्यो कुरालाई अझ हामीले बढ्ता गरेर जान्दछौँ र हामी आनन्दित हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ। कुरो बुझ्नु भयो? यसकारण प्रभु यीशु यस प्रकारले मानव रूप धारण गरियो संसारमा आउनुभयो। हेर्नुहोस्, परमेश्वर हो, स्वर्गीय विभव छोडेर मानिसको रूपमा प्रभु यीशु यो पृथ्वी तलमा आउनुभयो। किन आउनुभयो? परमेश्वरले दण्ड भोग्नु सक्दैन, परमेश्वरलाई कसैले मार्न सक्दैन, परमेश्वरलाई कसैले कुट्न र पिट्न पनि सक्दैन। मानिसलाई मार्न सकिन्छ अनि मानिसलाई कुट्न र पिट्न पनि सकिन्छ। यसै कारण प्रभु यीशु मानिसले गरेको पापको दण्ड भोग्न यो पृथ्वी तलमा मानिसको रूप लिएर आउनुभयो। प्रभु यीशु मानिसको रूप लिएर मात्रै आउनु भएन, तर प्रभु यीशुले के गर्नुभयो भनेर भन्दा तपाईँ हाम्रो सबैको पापको भार आफैले बोकिकन कल्भरीको क्रुसमा प्रभु यीशुले आफैलाई बलिदान गर्नुभयो। यो कुरा तपाईँहरूले फोटोमा हेर्नु भएको छ, कति यो भिडियो यस्तो चलचित्रमा तपाईँहरूले देख्नु सुन्नु भएको छ। हेर्नुहोस्, प्रभु यीशु कल्भरीको क्रुसमा, क्रुस भनेको तपाईँको ठाडो खम्बामा 1300 काठ ठोकेको हुन्छ। उहाँको 1300 काठमा 2टा हातमा काटी, ठाडो काठमा खुट्टामा काटी प्रभु यीशुले यस प्रकारले आफैलाई क्रुसमा बलिदान हुन दिनुभयो। शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी माग्नुभयो। यस प्रकारले हामी पापी थियौँ, हामीले दण्ड भोग्नु पर्ने थियो, तर हामीले दण्ड भोग्नु नपरोस्, त्यो नरकमा गएर झन् आगोमा जल्नु नपरोस् भनेर हाम्रो सट्टामा प्रभु यीशुले दण्ड भोगिदिनु भयो भनेदेखि के प्रभु यीशु प्रेम होइन? तपाईँ हाम्रो लागि कसले प्राण दिन सक्छ? पतिले पत्नीको, पत्नीले पतिको लागि पनि प्राण दिन सक्दैन, सपथोक दिन सक्छ प्रिय हो, तर प्राण मानिसको लागि यति प्यारो हुन्छ कि आफ्नो प्राण चाहिँ कसैलाई दिन सक्दैन। तर त्यो प्यारो प्राण प्रभु यीशुले तपाईँ हाम्रो लागि दिनुभयो। क्रुसमा उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नु भयो। मरेको 3 दिन बादमा प्रभु यीशु मृत्युबाट बौरी उठ्नु भयो। किनकि मृत्युले प्रभुलाई मार्न सक्दैन, किनकि प्रभु यीशु परमेश्वर हुनुहुन्छ।
तपाईँ हाम्रो मृत्यु प्रभु यीशुको हातमा छ भने मृत्युले कसरी प्रभु यीशुलाई मार्न सक्छ? तर केवल हाम्रो लागि दण्ड भोगिदिनु भएको यो विषयलाई घरमा गएर बहुत मनन गर्नुहोस्। प्रभु यीशुले कस्तो प्रेम गर्नुभएको रहेछ मलाई, म पापीलाई पनि कस्तो प्रेम गर्नुभएको रहेछ, जसमा म नरकमा नजाउँ, आगोमा जल्न नपरौँ, तर मुक्ति पाएर स्वर्ग गएर परमेश्वरको साथमा बस्न पाऊँ भनेर प्रभु यीशुले मेरो लागि यति ठुलो बलिदान गर्नुभएको रहेछ भनेर तपाईँले मनमा मनन गर्नुहोस्। प्रिय, प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। प्रिय हो, प्रभु यीशु मृत्युबाट बौरी उठ्नुभयो। मृत्युले परमेश्वरलाई मार्न सक्दैन, तर मृत्यु परमेश्वरको हातमा हुन्छ। अर्को एउटा कुरा विश्वासीहरूले पनि बुझ्नुहोस्, किन प्रभु यीशु मर्नु सक्नु भएन? खास कुरा के हो भन्दाखेरि पापको ज्याला मृत्यु हो, प्रभु यीशुमा पाप थिएन, यसकारण मृत्युमाथि जय प्राप्त गरी प्रभु यीशु बौरी उठ्नु भयो। मरेपछि उहाँलाई इजरायलमा चिहानमा राखियो। प्रिय, आज संसारमा करोडौं चिहानहरू छ हैन? त्यो चिहानभित्र अघि मरेको लासको दुर्गन्ध छ, तर संसारमा यस्तो एउटा चिहान छ जुन चिहानभित्र कोही मुर्दा छैन, त्यो प्रभु यीशुको चिहान हो। प्रिय हो, त्यो प्रभु यीशुको चिहानलाई हेर्न सारा संसारको मान्छे इजरायलमा जान्छ। हाम्रा यी बहिनीहरू पछाडि जो उभिएको छ, बसेको छ, उनीहरूले पनि त्यो प्रभु यीशुको चिहान हेरेर आउनु भयो। प्रिय हो, याद गर्नुहोस्। यसै कारण अब कुरा के हुन्छ भनेदेखि शोकित परिवारले दुःख मान्नु पर्ने छैन भन्ने सम्बन्धमा चाहिँ जब प्रभु यीशु मरेकोबाट बौरी उठ्नु भयो भनेदेखि हामी जो प्रभु यीशुमा मर्छौँ हामीलाई पनि प्रभु यीशुले बौरी उठाउनुहुन्छ। कुरा बुझ्नु भयो? यसै कारण हामीले मरेकोलाई मरेको भन्दैनौँ, सुतेको भन्छौँ भनेर अघि हामीले भन्यौँ। कुरा बुझ्नु भयो? हामी पनि बौरी उठ्छौँ अनि परमेश्वरको साथमा रहन्छौँ। कुरो बुझ्नु भयो? हाम्रो अविन्द्र चेम्जोङको आत्मा त हिजो जब उहाँले आफ्नो प्राण यहाँ संसारमा त्याग्नुभयो त्यही घडी उहाँको आत्मा परमेश्वरको साथमा जानुभयो। अहिले उहाँ खुसी र आनन्दको साथमा हुनुहुन्छ, उहाँ रमाइरहनु भएको छ, खुसी छ, आनन्द छ। जब प्रभु यीशुको दोस्रो आगमन हुन्छ त्यस बेला दोस्रो आगमनको 2 खण्ड हुन्छ। प्रभु यीशुको दोस्रो आगमनको पहिलो खण्डमा जब प्रभु यीशु आउनुहुन्छ अनि प्रभुमा सुतेकाहरू बौरेर उठ्छ। पहिला थेसलोनिके 4 अध्यायमा यो सब कुरा लेखिएको छ। कुरा बुझ्नु भयो? अनि उहाँको यो शरीर जो छ उहाँलाई जहाँ राखिन्छ अथवा जे गरिन्छ त्यस ठाउँबाट उहाँको आत्मा अलौकिक रूपमा शारीरिक संसारको जीवन जस्तो होइन, स्वर्गीय जीवन लिएर आकाशमा प्रभुलाई भेट्न जानुहुन्छ र स्वर्गमा प्रवेश गरेर फेरि आत्मा र शरीर, आत्माको शरीर सहित परमेश्वरको साथमा बस्नुहुन्छ भनेदेखि अब यो खुसीको कुरा हुन्छ। ख्रिस्टमा मर्नेहरूको लागि, प्रभु यीशुलाई विश्वास गरेर मर्नेहरूको लागि चाहिँ अति नै ठुलो कुरा हो। यसै कारण अघि हामीले भनेका थियौँ है, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। अघि हामीले अलिकति भन्यौँ, अब फेरि हामी भन्छौँ त्यो चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो भाइ अविन्द्र चेम्जोङ जो पापमा मर्नु भएको थियो, नरक जानलाई, पापमा जन्मनु भएको थियो, नरक जानलाई, त्यहाँ तेस्रो दिनमा बौरी उठ्नु भयो भनेदेखि अब अघि हामीले भने जस्तै हाम्रो अविन्द्र भाइको जन्मेको दिन दुःखको दिन थियो अथवा नरक जानुपर्ने, प्रभु यीशुलाई विश्वास गर्नुभयो, अब स्वर्ग जाने भयो उहाँ। यसकारण उहाँको निम्ति यो मृत्युको दिन चाहिँ जन्मेको दिन भन्दा के भयो? असल भयो।
भनेपछि तपाईँ हामी सबैले पनि अब हाम्रो मृत्युको दिन चाहिँ हामीले असल बनाउनु तपाईँ हाम्रो हातमा छ। कुरा बुझ्नुभयो? अब तपाईँ हामीले पनि हाम्रो मृत्युको दिनलाई असल बनाउनु हाम्रो हातमा छ। प्रिय हो, याद गर्नुहोस्, जब हिजो मैले खबर पाएपछि प्रभु अविन्द्र चेम्जोङ भाइले प्रभु यीशुलाई विश्वास गर्नुभएको कारणले गर्दा मैले अब डेड बडी राख्ने कफिन बक्सको बन्दोबस्त गरेँ अनि चियापानीको बन्दोबस्त कुरा बुझ्दै थिएँ। किन भन्दाखेरि अघि हामीले कुरा गर्दैछौँ, संसारमा दुःख सुख यस्तै हो, आदर अनादर यस्तै हो, तर हाम्रो मरेको शरीरले आदर पाउनुपर्छ। हामीले यसरी आदर गर्छौँ कि डेड बडीलाई राख्ने कफिन बक्समा मखमल के भन्छ कपडा त्यो मोड्ने एकदम सुन्दर रङको मखमलको कपडाले कफिन बक्सलाई मोडेर त्यसको बोर्डरमा एकदम सुनौलो रङको फिता बाँधेर पुरा फुलमाला चढाएर हामी यस प्रकारले के गर्छौँ, अन्तिम श्रद्धाञ्जली दिन्छौँ। कुरा बुझ्नु भयो? मैले बक्सको प्रबन्ध गरिसकेको थिएँ, तर मैले अब चाहिँदैन भन्नु भ्याएको छुइनँ, अहिले पछि भन्नुपर्छ। कुरा बुझ्नु भयो? तपाईँले कुरा त बुझ्नु हुँदैछ नि। बाँचुन्जेल दुःख सुख आदर अनादर त्यस्तै हो भनेको छु त होइन, तर हाम्रो सुतेको शरीरले आदर पाउनुपर्छ, इज्जत पाउनुपर्छ। यस प्रकारले मैले त्यो कफिन बक्सको प्रबन्ध गरिराखेको थिएँ। यस प्रकारले हामीले राख्ने त्यो मृतकको शरीरको कफिन बक्समा चारैतिर सुन्दर रङको मखमलको कपडाले बेरेर त्यसको बोर्डरमा सुनौलो फिता लगाएर हेर्दै सुन्दर बक्समा राखेर हामी अन्तिम श्रद्धाञ्जली दिएर बिदा गर्छौँ। यस प्रकारले हामीले आदर दिन्छौँ, किनभने यो बाइबल अनुसार एउटा हिजकिया भन्ने राजा छ, यति ठुलो राजा हो जो मर्यो अनि उसलाई सारा इजरायल र यहुदाको मानिसहरूले सम्मान गरे भनिकन दोस्रो इतिहास 32:33 लेखेको छ। आउनुहोस्, दोस्रो इतिहास 32:33 लम्बा पढिदिहाले भेटे 671। अनि हिजकिया राजा आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई दाउदका सन्तानका चिहानहरू मध्ये सबैभन्दा उत्तम चिहानमा गाडे अनि सारा यहुदा र यरुशलेमका बासिन्दाहरूले तिनको मृत्युमा तिनलाई सम्मान गरे। दुई राज्यको सारा मान्छेहरूले भन्दैछ, किनकि उनी राजा थिए, सारा यहुदा र यरुशलेमका बासिन्दाहरूले हिजकिया राजाको मृत्युमा तिनलाई सम्मान गरे भनेर लेखेको छ। प्रिय हो, आज हाम्रो सुतेको शरीरले यस प्रकारले सम्मान पाउनुपर्छ। यसै कारण याद गर्नुहोस्, यो मृत्यु दुःखको कुरा हो, तर जसले प्रभु यीशुलाई विश्वास गर्छ, प्रभुले यो दुःखलाई सुखमा नाशमा परिवर्तन गरिदिनु भएको छ। अघि हाम्रो भाङ्राको लुगा फुकालेर अघि कम्बर कसिदिनु भएको छ। भजन सङ्ग्रह 30:11 म पढिदिन्छु। भजन सङ्ग्रह 30:11 पद, तपाईले मेरा निम्ति मेरो विलाप नाशमा परिवर्तन गर्नुभएको छ, तपाईले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ र हर्षले मेरो कम्बर कस्नु भएको छ। भाङ्राको लुगाले विलापलाई देखाउँछ, तर तपाईँ हाम्रो यो विलाप, यो दुःखको घडीमा हाम्रो विलाप त नाशमा परिवर्तन गरिदिनुहुन्छ अरे परमेश्वरले। किनभने हाम्रो अविन्द्र चेम्जोङ भाइ नरक जानु भएको होइन, यसको लागि
उहाँको लागि शोक गर्नु पर्दैन, नुन छाप छोड्नु पनि पर्दैन। यो परमेश्वरको वचन र प्रार्थनाले पवित्र हुन्छ भनेर पहिला तिमोथी 4:5 लेखिएको छ। किन? हरेक जो मर्छ उसको कमाई हो, स्वर्ग जान्छ कि नरक? अब त्यसलाई के यता र उता गरेर स्वर्ग पठाउन मिल्छ? सकिँदैन नि, त्यो त असम्भव कुरा हो। यसकारण हाम्रो अविन्द्र भाइले प्रभुलाई विश्वास गर्नुभएको थियो, उहाँको आत्मा स्वर्ग गइसक्यो भनेदेखि अब केही गर्नु पर्दैन, उहाँको लागि दुःख उठाउनु, भाङ्राको लुगा लाउनु, नुन छाप छोड्नु पनि पर्दैन प्रिय हो, केही पनि गर्नु पर्दैन। यति हो, दुःखमा हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई सान्त्वना दिउन्, यही कुरा यहाँ छ। हाम्रो विलाप र हाम्रो दुःखलाई त परमेश्वरले नाशमा पो परिवर्तन गरिदिनु भएको छ अरे, अनि भाङ्राको लुगा फोकालिदिनु भएको छ अरे, अथवा दुःखलाई हटाइदिनु भएको छ र हर्षले चाहिँ हाम्रो कम्बर कसिदिनु भएको छ। कम्बर कसनुले सामर्थ्यलाई देखाउँछ, अघि त यही सामर्थ्य, यही सान्त्वना यो परिवारलाई परमेश्वरले दिएका हुन्। यसकारण अब हामी अघि बढ्दैनौँ। प्रभु यीशुको सुसमाचार तपाईँले सुन्नुभयो, हामीले त्यसै विश्वास गरेका छैनौँ। विशेष मेरो सम्बन्धमा त भन्नु हो भने मैले त्यसै प्रभु यीशुलाई विश्वास गरेको छुइनँ। याद गर्नुहोस्, अघि मैले धर्ममा पसेको होइन, पापको दण्ड भोग्नु, नरक जानु नपरोस् भनेर कसले सक्छ त्यो नरकमा युगानुयुगसम्म जलेर तडपेर बस्नु प्रिय हो। दिन रात आइया आथा भन्दै, रुँदै कराउँदै, चिच्याउँदै, कालिँदै, तडपिँदै, डराउँदै, आत्तिँदै बस्नुपर्छ। अनि भन्छ मलाई बचाऊ, मलाई बचाऊ, म यो दण्ड सहन सक्दिनँ, यो आगोको पोलाइ म सहन सक्दिनँ। हे प्रभु यीशु, म विश्वास गर्छु अब तपाईँलाई, मलाई निकालिदिनुहोस्। मरिसकेर नरक गइसकेपछि प्रभु यीशुले पनि निकाल्नुहुन्न। मरेको मानिस सुकेको बिरुवा, सुकेको बिरुवालाई जति नै मलजल गरे पनि त्यो सर्दैन। यसकारण हामी जीवित हुँदा प्रभु यीशुलाई विश्वास गरेर, किनभने प्रभु यीशुलाई विश्वास गर्नु भनेको अनन्त जीवन प्राप्त गर्नु हो। मरेको मानिसले कसरी अनन्त जीवन प्राप्त गर्छ? नरकमा गइसकेको मान्छेले कसरी अनन्त जीवन प्राप्त गर्छ? यसकारण प्रभु यीशुलाई विश्वास गरेर अनन्त जीवन पाउनु, नरकको दण्डदेखि छुटकारा पाउनु र स्वर्गको भागीदार हुनु भनेको जीवित हुँदा प्रभु यीशुलाई विश्वास गर्नु हो। प्रभुले तपाईँहरूलाई आशीष दिएका हुन्। एक दुईजनाले प्रार्थना गरिदिनुहोस्। चोकित परिवारको सान्त्वनाका लागि आदम दाजुले शून्य गरेर जसले प्रार्थना गर्न सक्नुहुन्छ जोडसँग त्यसरी गरिदिनुहोस् र आदम दाजुले अन्तमा प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, तपाईँहरू जतिले परमेश्वरको वचन सुन्नुभयो, हामी तपाईँहरूलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। हस्, आउँछौँ कारण हाम्रो शरीरमा बिछोडिँदाको जुन प्रकारको पीडा यो परिवारमा छ, हाम्रो अविन्द्र चेम्जुङ अङ्कललाई तपाईँले आफ्नो राज्यमा लानुभयो र हामी यस अर्थमा पनि खुसी छौँ कारण यहाँले तपाईँ प्रभु यीशुलाई आफ्नो मेरो मुक्तिदाता भनिकन तपाईँ प्रभु यीशुको रगतमा बलिदानमा विश्वास गरिकन यो त्यो हृदय तपाईँ प्रभुलाई जिम्मा दिनुभएको, सुम्पनु भएको, यो उहाँ मुक्ति पाउनु भएको यहाँको आत्माले आज तपाईँको राज्यमा रमाइरहेको, आनन्द मनाइरहेको कुरामा हामी खुसी छौँ। प्रभु अब विशेष गरी यस सम्बन्धमा जुन प्रकारले जीवनको सुसमाचार, जीवनको वचन जो तपाईँका यी अनमोल यी आत्माहरू जो अहिलेसम्म प्रभुलाई पाउनुभएको छैन, यहाँले जुन थोरै भए पनि धेरै भए पनि जस्तो प्रकारले पनि यहाँको हृदयमा कानमा गुन्जिएको छ प्रभु, अब यो वचनले काम गरिकन यहाँको पनि अनमोल आत्मा विनाशमा पर्नदेखि, नरकको त्यो डरलाग्दो आगोमा पर्नदेखि जोगाइकन तपाईँको राज्यमा तपाईँले ल्याउने काम गर्नुहोस्। हे प्रभु, किनकि तपाईँ सबैको लागि मर्नु बलिदान हुनुभएको र मुक्तिको प्रबन्ध गर्नुभएको, यो प्रबन्धलाई उहाँहरूले जान्न सकुन् र ग्रहण गर्न सकुन्, हामी यही बिन्ती गर्छौँ। अब यो शोकित परिवारलाई तपाईँ आफ्नैपट्टिबाटको सान्त्वना दिनुहोस्। जो वचनहरू हृदयमा यो प्रचारिएको छ, यो प्रचार गरिएको वचनले प्रत्येकको हृदयमा यशया 55:10-11 अनुसार प्रभु काम गर्नुको निम्ति पनि तपाईँले दया गर्नुहोस्। तपाईँका हातमा यो शोकित परिवारलाई जिम्मा दिँदै यो सुतेको शरीरलाई पनि तपाईँको चरणमा समर्पण गर्दै बिन्ती धन्यवाद यीशु मसीहको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्न हवस्। आमेन। प्रभुमान परमेश्वरले आज हामीलाई यो दुःखको घडीमा आइकन यसरी
सेवा गर्ने हामीलाई यो मौका दिनुभएको लागि विशेष गरिकन दाजु अविन्द्रलाई भयमा उठाउनु भएको छ। अब शोकित परिवारलाई आफ्नो शान्ति सान्त्वना गर्ने काम गर्नुहोस् प्रभुजी। अब यहाँको यो सुतेको शरीरले कुन प्रकारले यसरी अन्त्येष्टि गर्नुपर्दछ तपाईँले नै अगुवाई गर्ने काम गर्नुहोस् प्रभु। हामी जसलाई बिन्ती प्रार्थना गर्छौँ वेदरलाई तपाईँले यसरी प्रभुजी तपाईँले ठिक प्रकारले राखी बक्सियोस्। यो पानी झरीले डिस्टर्ब गर्नुबाट तपाईँले बचाइ बक्सियोस् भने हामी जसलाई बिन्ती प्रार्थना गर्छौँ प्रभुजी। जति यो सुसमाचार प्रचार भएको छ आफ्नो दासद्वारा जतिले सुन्नुभयो प्रभुजी उनीहरूको हृदयमा तपाईँ बात गर्ने काम गर्नुहोस् र उनीहरूले पनि तपाईँलाई मुक्तिदाता भनिकन विश्वास गरी तपाईँको महिमा गर्ने हजुरले बनाइबक्सोस् भने बिन्ती प्रार्थना गर्दछौँ प्रभु। यो छरिएको वचनले प्रभुजी जीवनदायक बाटोमा हिँड्ने बाटो सोध्दै जीवनमा स्वर्गमा पुर्याउने मुक्तिको बाटोमा हिँड्ने बनाइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। वचनलाई तपाईँले रक्षा समाज गर्नुहोस्। अब भाइ बहिनीलाई मेरा परिवारलाई तपाईँले सान्त्वना दिनुहोस्। उहाँहरूलाई पनि तपाईँको चरणमा सुम्पिदिँदै वचनलाई तपाईँको चरणमा सुम्पिदिँदै धन्यवादको साथमा आज भोलि सदा सर्वदा एक नाश भएका हुन्। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी। सबैलाई नमस्कार। हुन्छ।